मलिक्युल्स अफ लाइफ पनि भन्छ है। मलिक्युल्स अफ लाइफ भित्र के पर्छ? कार्बोहाइड्रेट, नम्बर 2 मा प्रोटिन, नम्बर 3 मा लिपिड्स, नम्बर 4 मा न्यूक्लिक एसिड्सहरु पर्छ। हो यो चारवटा बायोमोलिकुल्सको बारेमा केही कुराहरु जान्न पर्यो, जसमध्ये न्यूक्लिक एसिड त तिमीहरुले यहाँ भन्दा बढी बायोलोजीमै पढ्नुपर्छ, केमिस्ट्रीमा भन्दा बढी। सो बायोलोजीमा सरले पढाइसक्नु भएको छ या पढाउँदै हुनुहुन्छ, के छ मलाई थाहा पनि भएन। यो बायोमोलिकुल्स भन्ने च्याप्टर चाहिँ के अरे बोटनी र केमिस्ट्री दुईटैको लागि इम्पोर्टेन्ट छ है। बायोमोलिकुल्सलाई हामीले मोलिकुल्स अफ लाइफ पनि भन्छौँ, यो याद गर्नु पर्यो। दे आर अल्सो कल्ड मोलिकुल्स अफ लाइफ, किनभने हाम्रो लाइफ केबाट बनेको हो त? तिमीले मलाई मेसेज नगर्ने है। तिमीले मलाई के गर भन्दा क्वेशन्स ह्यान्ड रेज गर। तिमीलाई केही गाह्रो पर्यो भने ह्यान्ड रेज गर, अनि म तिमीलाई हेल्प गर्छु अनम्युट गरेर है। मेसेज नलेख, किनभने म मेसेज हेरेर तिमीहरूको क्वेशन्सको आन्सर दिँदाखेरि त्यो इफेक्टिभ हुँदैन। किन इफेक्टिभ हुँदैन भन्दा कसले मेसेज लेखेको भनेर सबै कुरा जानकारी गराएर बस्दाखेरि टाइमहरू पनि वेस्ट हुन्छ। सो कसैले क्वेसन यतिकै सोध्यो भने सबैले सुने पनि हुन्छ र त्यसको आन्सर दिन मलाई सजिलो पनि हुन्छ, र उनीहरूले सबै विद्यार्थीले त्यो क्वेसन बुझेको पनि हुन्छ कि बोलेर गर्दाखेरि चाहिँ। त्यही भएर मेसेजमा क्वेसन्स नलेख। केही गाह्रो पर्यो भने, बुझ्न सकिएन भने ह्यान्ड रेज गर, म तिमीलाई अनम्युट गरेर हेल्प गर्छु है। ल सो लेट्स कन्टिन्यू आवर फर्स्ट च्याप्टर बायोमोलिकुल्स। सरी, आवर यो लास्ट च्याप्टर है, मैले पढाउने मध्येको फर्स्ट च्याप्टर भन्दा नि लास्ट च्याप्टर हो यो चाहिँ, मैले पढाउने मध्येको बायोमोलिकुल्स हामी सुरु गरौँ। ल हाम्रो लाइफ चाहिँ केबाट बनेको हुन्छ त भन्दा लाइफ बनेको हुन्छ सिस्टमबाट है। हाम्रो लाइफ चाहिँ सिस्टमले बनाएको हुन्छ हैन। अनि सिस्टम चाहिँ केले बनाएको हुन्छ? सिस्टम बनाएको हुन्छ अर्गान्सले। अर्गान्स केले बनाएको हुन्छ? टिस्युजले। टिस्युज केले बनाएको हुन्छ? सेल्सले। र सेल चाहिँ केले बनाएको हुन्छ? बायोमोलिकुल्सले। सो हामी मोलिकुल्स अफ लाइफ पनि भन्छौँ है। यसलाई हामी के भन्छौँ अरे? मोलिकुल्स अफ लाइफ। कारण यो रहेछ, हाम्रो लाइफ बनाउने मोलिकुल भएर मोलिकुल्स अफ लाइफ भने रहेछ। यसलाई यो बुझ्नु पर्यो सबैजनाले हैन। मोलिकुल्स अफ लाइफ भित्र के पर्छ? कार्बोहाइड्रेट, लिपिड्स पर्छ, प्रोटिन पर्छ, न्यूक्लिक एसिड्स पर्छ र कार्बोहाइड्रेट पर्छ है। मोलिकुल्स अफ लाइफबाट एउटा क्वेसन इन्ट्रान्समा जहिले पनि सोध्छ, यो ढुक्क स्योर, यो ख्याल गर्नुपर्छ सबैजनाले। ओके, सो हामी स्टार्ट गर्छौँ केबाट त भन्दा एमिनो एसिड्सबाट स्टार्ट गर्छौँ। वाट आर एमिनो एसिड्स? एमिनो एसिड्सबाट स्टार्ट गरौँ है त, सबैजनाले एकदमै ध्यान दिऊ। अमिनो एसिड्स भनेको के हो? एमिनो एसिड्स भनेको बाइफङ्सनल अर्ग्यानिक कम्पाउन्ड हो। बाइफङ्सनल भनेको के? दुईटा फङ्सनल ग्रुप भएको, जसमा एउटा के छ हेर त, मैले एउटा स्ट्रक्चर लेखेको छु, त्यो स्ट्रक्चर एमिनो एसिडको स्ट्रक्चर हो, जसमा एउटा COOH ग्रुप छ, यसलाई हामी कार्बोक्सिलिक एसिड ग्रुप भनौँ। अनि अर्को छ NH2 ग्रुप छ। NH2 ग्रुप भनेको अमिनो ग्रुप भयो। एउटा कार्बोक्सिलिक एसिड एउटा एमिनो ग्रुप भएको बाइफङ्सनल अर्ग्यानिक कम्पाउन्डलाई एमिनो एसिड्स भन्छौँ। र एमिनो एसिड हुनको लागि एउटा एसिड चाहियो, एउटा एमिनो चाहियो, एउटा H चाहियो, यो फिक्स हो। यो तीनटा ग्रुप कहिले पनि चेन्ज हुँदैन। र एउटा ग्रुप चाहिँ R ग्रुप हो, यो R ग्रुप चाहिँ भेरिएबल ग्रुप हो। R चाहिँ डिफ्रेन्ट एमिनो एसिड्सको लागि डिफ्रेन्ट हुन्छ। जस्तै R = H भयो भने हामी ग्लाइसिन भन्छौँ। ग्लाइसिन इज द सिम्पलेस्ट एमिनो एसिड हो। ग्लाइसिन इज द सिम्पलेस्ट एमिनो एसिड्स। R = H भयो भने ग्लाइसिन इज द सिम्पलेस्ट एमिनो एसिड्स। यो काइरल कि अकाइरल भन्यो भने तिमीलाई काइरल भनेको थाहा छ? काइरलको मतलब के हो? काइरल भनेको कन्टेन all 4 atom or group of atom different, यसलाई हामी काइरल भन्छौँ है। कन्टेन all 4 atom or group of atom different भयो भने त्यसलाई काइरल भन्छौँ कि। जस्तै यो पनि H, तलको पनि H भयो भने R = H भयो भने त दुईटा सेम भयो नि त। भन्छ यो काइरल कि अकाइरल भन्यो भने अकाइरल। इट इज अकाइरल एमिनो एसिड्स। अकाइरल एमिनो एसिड्स हो यो।
अकाइरल एमिनो एसिड्स भनेको अप्टिकली एक्टिभ हुन्छ कि इनएक्टिभ हुन्छ? अप्टिकली इनएक्टिभ हुन्छ। अप्टिकली इनएक्टिभ। All amino acids are optically active except glycine. याद गर्नु पर्यो। All amino acids are optically active except glycine. Right? All amino acids are optically active except glycine. Glycine is optically inactive. Glycine is achiral amino acids. Glycine is the simplest amino acids. यो चाहिँ याद गर्नै पर्छ। R is equals to CH3 भयो भने यसको नाम के हो? R is equals to CH3 भयो भने यसलाई हामी भन्छौँ एलानिन। एलानिन भन्छौँ। यो चाहिँ सिम्प्लेस्ट तर काइरल एमिनो एसिड हो। काइरलमा सबभन्दा सिम्प्लेस्ट एमिनो एसिड चाहिँ एलानिन हो। ALANIN एलानिन। R is equals to CH2C6S5 भयो भने यसलाई हामी भन्छौँ फिनाइल एलानिन। फिनाइल एलानिन। CH2C6S5 भयो भने फिनाइल एलानिन। सबैको स्ट्रक्चर बनाएर बसिराख्नु पर्दैन। नेचरमा कतिवटा एमिनो एसिड हुन्छ? नेचुरल एमिनो एसिड्सहरु चाहिँ कतिवटा छ? देयर आर 20 नेचुरल एमिनो एसिड्स। 20 वटा नेचुरल एमिनो एसिड्सहरु छन्, जसमध्ये सबभन्दा सिम्प्लेस्ट एमिनो एसिड चाहिँ के रहेछ? सिम्प्लेस्ट एमिनो एसिड रहेछ ग्लाइसिन। है, सिम्प्लेस्ट एमिनो एसिड के रहेछ भन त? ग्लाइसिन। ग्लाइसिन इज द सिम्प्लेस्ट एमिनो एसिड्स। ग्लाइसिन इज काइरल कि अकाइरल भन्यो भने ग्लाइसिन इज अकाइरल एमिनो एसिड्स। अप्टिकली इनएक्टिभ एमिनो एसिड। यो चाहिँ याद गर्ने पर्छ सबैजनाले है। एसिड बेस प्रपर्टीज अफ एमिनो एसिड्स भनेको छ। एमिनो एसिड्स को एसिड बेस प्रपर्टीज। एमिनो एसिड्स आर नेचुरली दे एक्जिस्ट इन द फर्म अफ नेचुरली दे आर न्यूट्रल। हेर त, न्यूट्रल हुन्छ। कारण के हो त भन्दा नेचुरली इलेक्ट्रिकली न्यूट्रल भन्नु पर्यो है। अझै न्यूट्रल कसरी न्यूट्रल त भन्दा इलेक्ट्रिकली न्यूट्रल। इन सलिड स्टेट हेर है सबैजनाले, एमिनो एसिड एक्जिस्ट इन द फर्म अफ, यो स्ट्रक्चरमा हेर त, यहाँनिर एउटा स्ट्रक्चर लेखेको छु मैले। यो स्ट्रक्चरमा ध्यान दिएर हेऱ्यो भने एउटा R छ, एउटा H छ, एउटा R छ, एउटा COO- र एउटा NH3+ भनेको छ। यो कसरी बनेको त्यसलाई म बुझाउँछु। यो C भयो, यो H भयो, हेर त, यो R भयो, यो COOH भयो। COH भनेको कार्बोक्सिलिक एसिड हो, यसलाई हामी एसिड भनौँ। यो NH2 भनेको बेस भयो, NH2 भनेको अमाइन्स भनेको बेस भयो। ल हेर त, यो NH2 भनेको बेससँग लोन पेयर अफ इलेक्ट्रोन छ र कार्बोक्सिलिक एसिड भनेको एसिडसँग प्रोटोन छ। भन्छ के हुन्छ त भन्दा यहाँनिर एसिड बेस रिएक्सन हुन्छ। हेर त, यहाँनिर के हुन्छ अरे एसिड बेस रिएक्सन हुन्छ। एसिड बेस रिएक्सनमा यो अमाइन्सको नाइट्रोजनमा भएको लोन पेयरले प्रोटोन एब्स्ट्र्याक्ट गरिदिन्छ। एब्स्ट्र्याक्ट गरेर के बनाइदियो? COO- बनाइदियो, NH3+ बनाइदियो। यही फर्मलाई हामी के भन्छौँ? ज्विटर आयन और डाइपोलर आयन और यसलाई इनर्ट सल्ट और इन्टरनल सल्ट पनि भन्छ। इनर सल्ट और इन्टरनल सल्ट भनेर पनि भन्न सकिन्छ। यो भनेको डाइपोलर आयन और ज्विटर आयन और इनर सल्ट हो। जनरली एसिड प्लस बेस रिएक्सन गरेर सल्ट एन्ड वाटर बनाउँथ्यो नि, तर यहाँ पनि एसिड र बेस रिएक्सन गरेर सल्ट मात्रै बनायो कि वाटर बनाएन। यसलाई इनर सल्ट भन्छ। यो चाहिँ याद गर्नु पर्यो तिमीहरूले। सो जहिले पनि एमिनो एसिड्सहरु एक्जिस्ट गर्दाखेरि एमिनो र एसिड जुन मैले यसलाई स्ट्रक्चर 1 भनेर हेर त, यहाँनिर स्ट्रक्चर 1 भयो, स्ट्रक्चर 2 भयो। जुन अलरेडी बनाएको थियो त्यो स्ट्रक्चर 2 भयो, मैले अहिले भर्खर बनाएको स्ट्रक्चर 1 भयो। एमिनो एसिड्सहरु जहिले पनि स्ट्रक्चर 1 को फर्ममा पाइन्छ कि स्ट्रक्चर 2 को फर्ममा पाइन्छ त नेचरमा भन्यो भने जहिले पनि स्ट्रक्चर 2 को फर्ममा पाइन्छ। र 2 को फर्ममा एउटा नेगेटिभ चार्ज छ र एउटा पोजिटिभ चार्ज छ भने चार्ज जहिले पनि ब्यालेन्स हुन्छ। त्यही भएर एमिनो एसिड्स इलेक्ट्रिकली के हुन्छ अरे भन्दा न्यूट्रल हुन्छ। त्यही इलेक्ट्रिकली न्यूट्रल फर्मलाई नै हामी के भन्छौँ? ज्विटर आयन और डाइपोलर आयन भन्छौँ। कहिलेकाहीँ क्वेसन के सोध्छ? व्हाट इज द एसिडिक फंक्शनल ग्रुप अफ एमिनो एसिड भनेर सोध्छ। एसिडिक फंक्शनल ग्रुप कुन हो भनेर सोध्यो भने तिमीले COOH आन्सर लेख्नुपर्छ कि NH3+ आन्सर लेख्नुपर्छ। कसैसँग के आइडिया छ? एसिडिक फंक्शनल ग्रुप भन्यो भने NH3+। दिस इज एसिडिक फंक्शनल ग्रुप, जहिले पनि याद गर है। एसिडिक ग्रुप भनेको चाहिँ NH3+ र बेसिक ग्रुप भनेको चाहिँ COO- NH2 लेख्ने होइन है। यो याद गर्नु पर्यो सबैजनाले। एसिडिक ग्रुप भनेको के अरे? NH3+ र बेसिक ग्रुप भनेको के अरे? COO-। यो चाहिँ याद गर्नै पर्छ सबैजनाले है त। खाली तिमीहरूले बेसिक ग्रुप भन्दा NH2 र एसिडिक ग्रुप भन्दा COOH भन्ने कि नभन्ने त? कहिले पनि नभन्ने। एसिड ग्रुप भन्यो भने NH3+ र बेसिक ग्रुप भन्यो भने COO- भन्ने है। अब यहाँनिर इन एक्वस मिडियम हेर त, यो एकदमै रमाइलो पोइन्ट हो। pH of amino acid determines whether amino acid will be predominantly acidic, cation or anion। म एउटा सिकाउँछु हेर त सबैजनाले। यहाँनिर हेर है, COO- छ अनि NH3+ छ।
यो ज्युट्राइन बनाएको है मैले एउटा H छ र एउटा R छ मैले तिमीलाई के भने त भन्दा what happens when these amino acids is dissolved in solution whose pH is equals to 4 अथवा लो भने मैं लेस pH मा यसलाई राख्यो भने के हुन्छ भनेर सोधे pH is equals to 4 अथवा लेस pH भनेको एसिडिक pH हो कि बेसिक pH हो भन्दा एसिडिक pH हो भनेपछि यसमा के हुन्छ H+ हुन्छ यो याद गर्नु पर्यो अब मलाई भन न एसिडिक pH मा H+ हुन्छ भने यो प्लसले प्लस सँग रिएक्सन गर्छ कि माइनस सँग रिएक्सन गर्छ त सबभन्दा इम्पोर्टेन्ट कुरा बुझ्नु पर्यो pH is equals to 4 भनेको एसिड हो एसिडिक pH मा H+ हुन्छ प्लसले प्लस सँग रिएक्सन गर्छ कि माइनस सँग रिएक्सन गर्छ त भने प्लसले त माइनस सँग रिएक्सन गर्छ सो एट pH is equals to 4 एमिनो एसिड एक्जिस्ट एज भन्दा क्याटाइन भन्ने कि एनाइन भन्ने कि ज्युटराइन भन्ने त भन्दा इट एक्जिस्ट एज खाली एनाइन त हरायो नि त अब H आएपछि एनाइन त हरायो इट ओन्ली एक्जिस्ट एज क्याटाइन भन्छ इट एक्जिस्ट एज क्याटायन एन्ड इट इज अब्टेन्ड एट क्याथोड भनेर सम्झिने at pH is equals to 4 it exists as cation and it is obtained as at cathode त्यसै गरेर at pH is equals to 10 अथवा 12 भनौँ न अझै हाई बनाए pH is equals to 12 भनेको एसिड हो कि बेस हो बेस भनेपछि सोलुसनमा H हुन्छ कि OH माइनस हुन्छ OH माइनस हुन्छ भनेपछि मलाई भन त माइनसले माइनससँग रिएक्सन गर्छ कि प्लससँग माइनसले प्लससँग रिएक्सन गर्छ so it becomes NH2 CHR COO माइनस को फर्ममा बस्ने भएर दे भन्छ pH is equals to 12 मा चाहिँ एनाइन हुने रहेछ एनायोन हुने रहेछ अनि pH is equals to 4 भन्छ क्याटायन को फर्ममा बस्ने रहेछ अब त्यस्तो pH जुन pH मा एमिनो एसिड्सहरु न त क्याटायन को फर्ममा बस्छ न त एनाइन को फर्ममा बस्छ त्यस्तो pH लाई के भन्छ थाहा छ न्यूट्रल pH लाई हामी के भन्छौं आइसोइलेक्ट्रिक पोइन्ट भन्छौं के भन्छौं भने त आइसोइलेक्ट्रिक पोइन्ट न्यूट्रल pH of amino acids where amino acid neither migrates towards cathode nor towards anode under the influence of electric field is called isoelectric point. Isoelectric point मा amino acids हरु न त cathode तिर जान्छ न त anode तिर जान्छ न्यूट्रल फर्ममै बसिराखेको हुन्छ त्यस्तो न्यूट्रल pH लाई हामी के भन्दो रहेछौं isoelectric point र isoelectric point amino acid is electrically के भन्नु पर्यो रे isoelectric point मा amino acid चाहिँ electrically neutral हुन्छ यो याद गर्नु पर्यो सबैजना जस्तै हेर त यहाँनेर मैले के भनेको छु in aqueous medium pH of the medium determines whether amino acid will be predominantly as cation or anion. Deuterion formation is acid-base reaction. है जहिले पनि याद गर्नु पर्यो इट्स acid-base reaction or neutralization reaction भन्छ हैन त deuterion formation भनेको कुन टाइपको रिएक्सन रहेछ त acid-base reaction or neutralization reactions रहेछ हेर्नु आइसोइलेक्ट्रिक पोइन्ट भनेको के रहेछ त इट्स अ न्यूट्रल pH of amino acids neutral pH of amino acids where amino acid moves neither towards cathode nor towards anode it exists in the solution है याद गर्नु पर्यो त्यसलाई हामी आइसोइलेक्ट्रिक पोइन्ट भन्छौं के भन्छ भने त आइसोइलेक्ट्रिक पोइन्ट amino acid exists as deuterion at isoelectric point मा amino acids हरु चाहिँ deuterion कै फर्ममा एक्जिस्ट गर्छ यसरी सम्झिनु पर्यो नेक्स्ट मा अब क्लासिफिकेसन अफ amino acids amino acid को क्लासिफिकेसन गरेर जान्नु पर्छ amino acid लाई हामी एसेन्शियल amino acids र नन एसेन्शियल amino acids भनेर डिफाइन गर्छौं है क्लासिफाई गर्छौं एसेन्शियल भनेको के र नन एसेन्शियल भनेको के एसेन्शियल भनेको हाम्रो बडीलाई चाहिने कि नचाहिने एसेन्शियल amino acids भनेको के हाम्रो बडीलाई चाहिने कि नचाहिने भन्दा हाम्रो बडीलाई चाहिने हैन नन एसेन्शियल भनेको हाम्रो बडीलाई चाहिने कि नचाहिने नन एसेन्शियल एमिनो एसिड्स पनि हाम्रो बडीलाई चाहिने हाम्रो बडीलाई एसेन्शियल पनि चाहिन्छ हाम्रो बडीलाई नन एसेन्शियल पनि चाहिन्छ हाम्रो बडीलाई दुईटै चाहिन्छ भन्छ एसेन्शियल एमिनो एसिड्स they cannot be synthesized inside our body so they need to be supplemented through diet
केबाट पठाउने र भन्दा डाइटबाट पठाउने दे क्यान नट बी सिन्थेसाइज इनसाइड आवर बडी सो दे नीड टु बी सप्लिमेन्टेड थ्रू डाइट है एसेन्शियल एमिनो एसिड्स आर नम्बर अफ एसेन्शियल एमिनो एसिड्स फर ह्युमन आर 10 देयर आर 10 एसेन्शियल एमिनो एसिड्स इन ह्युमन यो याद गर्नु पर्यो 10 एसेन्शियल एमिनो एसिड्सहरु के हो म सिकाइदिन्छु @mnemonics एउटा बनाउने PBT प्राइभेट TIM टिम HALL हल प्राइभेट टिम हल भनेर सम्झिने PBT TIM HALL प्राइभेट टिम हल P भनेको के हो फिनाइल एलानिन P भनेको V भनेको भ्यालिन T भनेको थ्रियोनिन PBT T भनेको ट्रिप्टोफान I भनेको आइसोल्युसिन M भनेको मिथ्योनिन H भनेको हिस्टिडिन A भनेको आर्जिनिन L भनेको लाइसिन र L भनेको दिज आर द एसेन्शियल एमिनो एसिड्स 10 वटा एसेन्शियल एमिनो एसिडको नाम सम्झिनु पर्यो तिमीले प्राइभेट टिम हल भनेर सम्झ P भनेको फिनाइल एलानिन B फर भ्यालिन T फर थ्रियोनाइन T फर ट्रिप्टोफान I फर आइसोल्युसिन M फर मिथ्योनिन H फर हिस्टिडिन S फर हिस्टिडिन A फर आर्जिनिन L फर लाइसिन L फर ल्युसिन बुझ्यौ प्राइभेट टिम हल जसमध्ये यो हिस्टिडिन एन्ड आर्जिनिन दुईटालाई हामी सेमी इसेन्शियल भन्छौं सेमी इसेन्शियल यो दुईटामा पनि एउटा मात्रै चुज गर्नु पर्यो भने आर्जिनिन चुज गर है आर्जिनिन चाहिँ सेमी इसेन्शियल हो अहिले नयाँ रिसर्च अथवा नयाँ बुकहरुमा चाहिँ ओन्ली आर्जिनिन इज सेमी इसेन्शियल लेखेको छ तर हाम्रो इन्ट्रान्सको बुकहरुमा चाहिँ हिस्टिडिन एन्ड आर्जिनिन नै लेखेको कारणले गर्दा हामीले त्यसैलाई नै फोकस गर्नु पर्यो हिस्टिडिन एन्ड आर्जिनिनलाई हामी के भन्छौं रे सेमी इसेन्शियल एमिनो एसिड्स ट्रिप्टोफानलाई हामी मोस्ट कम्प्लेक्स एमिनो एसिड्स भन्छौं मोस्ट कम्प्लेक्स एमिनो एसिड इज ट्रिप्टोफान मोस्ट कम्प्लेक्स एमिनो एसिड भनेको ट्रिप्टोफान हो इट कन्टेन हेटेरोसाइक्लिक रिङ इट कन्टेन हेटेरोसाइक्लिक रिङ हुन्छ यसमा जसलाई हामी इन्डोल रिङ भन्छौं इन्डोल रिङ सो इन्डोल रिङ भएको एमिनो एसिड भएको कारणले गर्दा यसलाई मोस्ट कम्प्लेक्स एमिनो एसिड्स भन्छौं है मोस्ट कम्प्लेक्स एमिनो एसिड इज ट्रिप्टोफान याद गर्नु पर्यो बुझ्यौ नि सम्झिन्छौ मोस्ट कम्प्लेक्स एमिनो एसिड्स इज ट्रिप्टोफान अनि सल्फर कन्टेनिङ एमिनो एसिड्स भन्यो भने सल्फर कन्टेनिङ एमिनो एसिड्स सम्झिने तरिका MSC भनेर सम्झ M फर मिथ्योनिन C फर सिस्टिन मिथ्योनिन एन्ड सिस्टिन कन्टेन सल्फर याद गर्नु पर्यो मिथ्योनिन एन्ड सिस्टिनमा के हुन्छ रे सल्फर हुन्छ है S भनेको चाहिँ सल्फर हो सल्फर कन्टेनिङ एमिनो एसिड्स आर भन्यो भने मिथ्योनिन एन्ड सिस्टिन भनेर सम्झिने है पनि इम्पोर्टेन्ट क्वेशन हो अल्कोहल कन्टेनिङ एमिनो एसिड्स OH कन्टेनिङ एमिनो एसिड्स आर OH कन्टेनिङ एमिनो एसिडमा @STT भनेर सम्झिने STT S फर सेरिन अर्को T भनेको थ्रियोनिन र T भनेको टाइरोसिन यो STT मा चाहिँ अल्कोहल हुन्छ यो पनि याद गर सेरिन थ्रियोनिन र टाइरोसिनमा चाहिँ अल्कोहल ग्रुप हुन्छ यो सम्झिनु पर्यो सल्फर कन्टेनिङ अल्कोहल कन्टेनिङ याद गर है सबैजनाले याद भयो अल्कोहल कन्टेनिङ सल्फर कन्टेनिङ त्यस्तै गरेर यहाँनिर लेखेँ मैले इमिनो एसिड इज भनेर जान्नु पर्यो अर्को इमिनो एसिड भनेको चाहिँ प्रोलिन हो प्रोलिन इट कन्टेन NH ग्रुप यसमा चाहिँ NH ग्रुप हुन्छ कि NH2 हुँदैन
NH ग्रुप भनेको सेकेन्डरी एमिनो ग्रुप हुन्छ द्याट इज सेकेन्डरी एमिनो ग्रुप सेकेन्डरी एमिनो ग्रुप हुन्छ प्रोलिनमा चाहिँ याद गर्नु पर्यो सो प्रोलिन इज अल्सो कल्ड इमिनो एसिड्स इट कन्टेन NH ग्रुप द्याट इज सेकेन्डरी एमिनो ग्रुप इमिनो एसिड इज प्रोलिन याद गर है इट कन्टेन NH ग्रुप द्याट इज सेकेन्डरी एमिनो ग्रुप बुझ्यौ प्रोलिनको स्ट्रक्चर यस्तो हुन्छ है तिमीलाई यदि स्ट्रक्चर पनि जान्न मन लाग्छ भने प्रोलिन चाहिँ मैले बनाइदिएँ किनभने युनिक बिहेभियर छ यसको COOH एउटा हुनैपर्छ यो कार्बनमा हेर एउटा H छ एउटा COH छ एउटा H छ अर्को R पनि छ यतापट्टिको यो साइक्लिक स्ट्रक्चरलाई R भनौँ र एउटा के हुनुपर्ने थियो NH2 हुनुपर्ने ठाउँ यहाँ के छ भने त NH मात्रै छ कि NH मात्रै भएको भएर यसलाई इमिनो एसिड्स भनेको भन्छ यो त सेकेन्डरी एमिनो ग्रुप भनेको त फङ्सनल आइसोमर्स हो नि त प्राइमेरीको त त्यही भएर यसले चाहिँ के भन्छ त इट डज नट फिट विथ द जेनरल स्ट्रक्चर अफ एमिनो एसिड्स इट डज नट fit the general structure of amino acids. It does not fit the general structure of amino acids. Proline, याद करो. Amino acids. Proline is amino acids. It contains secondary amino group. It does not fit the general structure of amino acids. याद गर्नु पर्यो सबैजनाले. त्यस्तै गरेर अर्को सम्झिनु पर्ने तिमीले एसिडिक एमिनो एसिड्सहरु एसिडिक एमिनो एसिड्समा तिमीले सम्झिनु पर्यो के भन्दा @ ओके @ नभने एउटा नामै एसिड जोडिया छ एस्पार्टिक एसिड एन्ड ग्लुटामिक एसिड जम्मा दुईटा ग्लुटामिक एसिड एस्पार्टिक एसिड एन्ड ग्लुटामिक एसिड आर एसिडिक एमिनो एसिड्स याद गर्नु पर्यो एस्पार्टिक एसिड ग्लुटामिक एसिड त्यस्तै गरेर बेसिक एमिनो एसिड्सहरुमा के पर्छ भने बाँकी रहेको सरी बेसिक एमिनो एसिडमा @ मैले चाहिँ LHA भनेर सम्झिने गर्छु LHA HAL हल भनेर सम्झे पनि हुन्छ L फर लाइसिनमा चाहिँ दुईटा NH2 ग्रुप हुन्छ के NH2 ग्रुप धेरै भएर बेसिक भने है अनि H बाट हिस्टिडिन भन्छ हिस्टिडिनमा चाहिँ तीनटा एमिनो ग्रुप हुन्छ र A भनेको अर्जिनिनमा चाहिँ तीनटा एमिनो ग्रुप हुन्छ सरी चारवटा एमिनो ग्रुप हुन्छ चारवटा NH2 ग्रुप हुन्छ लाइसिन हिस्टिडिन र अर्जिनिनलाई हामी बेसिक एमिनो एसिड भन्छौं अनि एस्पार्टिक एसिड र ग्लुटामिक एसिडलाई हामी एसिडिक एमिनो एसिड्स भन्छौं है बाँकी रहेको 15 वटालाई चाहिँ हामी न्यूट्रल एमिनो एसिड्स भन्छौं भने मैले तिमीलाई के सिकाएँ इम्युनो एसिड सिकाएँ एसिडिक सिकाएँ बेसिक सिकाएँ सल्फर कन्टेनिङ सिकाएँ अनि नाइट्रोजन के अरे सल्फर कन्टेनिङ भयो त्यसपछि अल्कोहल कन्टेनिङ भयो त्यसपछि सिम्प्लेस्ट भयो र कम्प्लेक्स भयो सबै एमिनो एसिड्सहरु जान्नुपर्छ एकदमै धेरै सोध्ने क्वेशन चाहिँ एमिनो एसिडमा यही हो एक्सेप्ट ग्लाइसिन यहाँ मैले एउटा पोइन्ट लेखेर चाहिँ हेर त एक्सेप्ट ग्लाइसिन अल एमिनो एसिड्स आर असिमेट्रिकल भनेको अघि मैले लेखिसकेको छु अल एमिनो एसिड्स आर असिमेट्रिकल भनेको काइरल हो काइरल ग्लाइसिन मात्रै हो काइरल नभएको अरु सबै काइरल हुन्छ भनेको सो ग्लाइसिन इज द सिम्प्लेस्ट एमिनो एसिड यो सबैजनालाई थाहा छँदैछ ग्लाइसिन इज द सिम्प्लेस्ट एमिनो एसिड्स अघि भर मैले भने मिथियोनिन एन्ड सिस्टिन एज सल्फर तर सिस्टिन चाहिँ नन एसेन्शियल हो मिथियोनिन चाहिँ एसेन्शियल हो यो चाहिँ एसेन्शियल हो है व्हिच एसेन्शियल एमिनो एसिड एज सल्फर भने आन्सर के भने मिथियोनिन एसेन्शियल एमिनो एसिड के रहेछ भन त sulfur containing essential amino acid is भने it is methionine भन्ने methionine is the correct answer so this is the classification of amino acids सायद सबैजनाले बुझ्यो होला एकदमै इम्पोर्टेन्ट पार्ट हो एमिनो एसिड को क्लासिफिकेसन चाहिँ जान्नु जरुरी छ सबैजनाले प्र्याक्टिस गर हुन्छ नेक्स्ट पार्टमा जब पेप्टाइड बन्ड भनेर प्रोटिनमा हेर त पेप्टाइड बन्ड मैले एमिनो एसिड्स को बेसिक कुरा सिकाएँ तिमीलाई अब म प्रोटिन को बारेमा जान्दै छु पेप्टाइड बन्ड भनेको के हो तिमीलाई पेप्टाइड मोनोपेप्टाइड
मोनोपेप्टाइड त हुँदै हुँदैन, डाइपेप्टाइडबाट सुरु भयो। डाइपेप्टाइडमा कतिवटा पेप्टाइड बन्ड हुन्छ? डाइपेप्टाइड भन्यो भने डाइपेप्टाइडमा दुईटा एमिनो एसिड हुन्छ, दुईटा एमिनो एसिड्स हुन्छ, याद गर्नु। अनि पेप्टाइड बन्ड चाहिँ एउटा मात्रै पेप्टाइड बन्ड हुन्छ, वान पेप्टाइड बन्ड हुन्छ, वान पेप्टाइड बन्ड हुन्छ है। अनि ओलिगोपेप्टाइडमा ओलिगोपेप्टाइड भित्र भनेर चाहिँ फेरि 2 to 9 डाइलाई पनि ओलिगै भित्र भन्छ है। 2 to 9 एमिनो एसिड हुन्छ, एमिनो एसिड्स हुन्छ है। 2 to 9 एमिनो एसिड हुन्छ भने पोलिपेप्टाइडमा चाहिँ के हुन्छ? 10 देखि 100 एमिनो एसिड हुन्छ, 100 एमिनो एसिड हुन्छ, यो याद गरिराख। र प्रोटिनमा चाहिँ मोर देन 100 हुन्छ, प्रोटिनमा चाहिँ मोर देन 100 हुन्छ। 100 एमिनो एसिड्स भयो भने त्यसलाई बल्ल प्रोटिन भनिन्छ। यो चाहिँ जेनरल ट्रेन्ड हो है, त्यसमा केही एक्सेप्सन्सहरू चाहिँ पक्का छन्। प्रोटिनको केसमा चाहिँ यो चाहिँ याद गर्नु पर्यो। बोन्ड बिट्विन, हेर त अब एउटा स्ट्रक्चर बनाउँदैछु मैले माथि, एउटा CNH2, हेर त CHR COOH, यो भनेको एउटा एमिनो एसिड छ। यसलाई मैले अर्को एमिनो एसिडसँग रिएक्सन गरेँ, NH2 CHR COOH भनेको अर्को एमिनो एसिड छ। दुईटा एमिनो एसिड्सलाई कन्डेन्सन गरेर आइदर एसिड र बेसिक मिडियममा, त्यहाँबाट के लस हुन्छ? वाटर लस हुन्छ। वाटर लस भन्नेले के दिन्छ? HR CONH CHR COOH भनेर त। CONH बोन्डलाई हामी के भन्छौँ? पेप्टाइड बोन्ड और इमाइड बोन्ड भन्छौँ। यसलाई हामी भन्छौँ पेप्टाइड बोन्ड और इमाइड बोन्ड। पेप्टाइड बोन्ड और इमाइड बोन्ड बन्दाखेरि के लस भएको छ? वाटर मोलिक्युल लस भएको छ। CONH bond is called peptide bond. This peptide bond is formed by the condensation of 2 amino acids. दुईटा एमिनो एसिडको कन्डेन्सन भनेको वाटर लसबाट बनेको बोन्डलाई हामी पेप्टाइड बोन्ड भन्छौँ। बोन्ड बिट्विन COOH and NH2 of 2 different amino acids with the release of water molecule is called peptide bond. यो कम्पाउन्डको नाम हो डाइपेप्टाइड, यसलाई हामी भन्छौँ डाइपेप्टाइड। डाइपेप्टाइडमा एमिनो एसिड कतिवटा युज भयो? दुईटा, तर पेप्टाइड बोन्ड कतिवटा छ? एउटा। यसरी सम्झिनु पर्यो। विच अफ द फलोइङ रिप्रेजेन्ट्स पेप्टाइड बोन्ड भनेको छ हेर त क्वेसनमा, भेरी सिम्पल। कुन चाहिँ बोन्डले पेप्टाइड बोन्ड रिप्रेजेन्ट गर्छ? CONH बोन्डले पेप्टाइड बोन्ड रिप्रेजेन्ट गर्छ। CONH2 भनेको अमाइड बोन्ड हो। अनि यो C र D अप्सनको चाहिँ कुनै पनि खालको बोन्ड, यस्तो बोन्ड दुनियाँमा छँदै छैन। एलाई चाहिँ अमाइड बोन्ड भन्छ, बीलाई चाहिँ पेप्टाइड बोन्ड भन्छ है। यसरी जान्नु पर्यो। पेप्टाइड्स भनेको वाट आर पेप्टाइड्स भने दे आर कन्डेन्सेसन पोलिमर अफ एमिनो एसिड्स। कन्डेन्सेसन पोलिमर अफ एमिनो एसिड्सलाई हामी के भन्छौँ त? पेप्टाइड्स भन्छौँ। यसरी जान्नु पर्यो। यही पेप्टाइड बोन्डको मैले जुन रिएक्सन लेखेको थिएँ नि, यो रिएक्सनलाई रिभर्स उल्टो बनाइदियो भने त्यसलाई के भन्छ थाहा छ तिमीलाई? त्यो उल्टो बनाउने रिएक्सनलाई के भनिन्छ? रिभर्स बनाइदियो अथवा उल्टो बनाइदियो भने त्यसलाई के भन्ने? उल्टो बनाइदियो भने त्यसलाई हामी भन्छौँ हाइड्रोलाइसिस अफ प्रोटिन भन्छौँ अथवा हाइड्रोलाइसिस अफ पेप्टाइड भन्छौँ। अनि हाइड्रोलाइसिस अफ पेप्टाइड गर्यो भने के दिन्छ त? पेप्टाइडको हाइड्रोलाइसिसबाट के दिन्छ? इट गिव्स अल्फा एमिनो एसिड्स। हाइड्रोलाइसिस अफ पेप्टाइडबाट के दिने रहेछ? अल्फा एमिनो एसिड दिने रहेछ। सबैजनाले जान्नु पर्यो। हाइड्रोलाइसिस अफ पेप्टाइडबाट के दिने अरे? अल्फा एमिनो एसिड्स। डाइपेप्टाइडले 2टा, ट्राइपेप्टाइडले 3टा, ओलिगोपेप्टाइडले 2 to 9 वटा, पोलिपेप्टाइडले 10 to 100 वटा, प्रोटिनले मोर देन 100 वटा एमिनो एसिड्स दिन्छ। र हाइड्रोलाइसिस अफ प्रोटिनको लागि रेस्पोन्सिबल इन्जाइम भनेको चाहिँ पेप्सिन हो। विच इन्जाइम इज रेस्पोन्सिबल फर द हाइड्रोलाइसिस अफ प्रोटिन भन्यो भने के भन्ने अरे? पेप्सिन है। पेप्सिन इज रेस्पोन्सिबल टु फर द हाइड्रोलाइसिस अफ प्रोटिन, याद गर्नु पर्यो। इन्जाइम रेस्पोन्सिबल इज पेप्सिन। अनि कहाँबाट सुरु हुन्छ त प्रोटिनको हाइड्रोलाइसिस भन्यो भने हाइड्रोलाइसिस अफ ब्रेकडाउन अफ प्रोटिन स्टार्ट्स फ्रम, कहाँबाट सुरु हुन्छ भन्दै? इट स्टार्ट फ्रम स्टमक। स्टमकबाट सुरु हुन्छ प्रोटिनको ब्रेकडाउन है त। ल अब हामी जाउँ क्लासिफिकेसन अफ प्रोटिनमा।
क्लासिफिकेसन अफ प्रोटिन मा जाउँ नम्बर फर्स्टमा अन द बेसिस अफ स्ट्रक्चर स्ट्रक्चरको आधारमा प्रोटिनलाई हामीले फाइब्रस प्रोटिन र ग्लोबुलर प्रोटिन भनेर भन्ने गर्छौँ फाइब्रस प्रोटिन एन्ड ग्लोबुलर प्रोटिन सम्झिनलाई त्यस्तो गाह्रो छैन होला सायद सम्झिन सक्छ होला फाइब्रस भनेको फाइबर भनेको धागो जस्तो फाइब्रस प्रोटिन भनेको लामो धागो जस्तो प्रोटिनलाई फाइब्रस प्रोटिन भनिन्छ दे आर थ्रेड लाइक स्ट्रक्चर फाइब्रस प्रोटिन आर थ्रेड लाइक स्ट्रक्चर दे आर चीफ स्ट्रक्चरल मटेरियल अफ एनिमल टिस्यूज दे आर थ्रेड लाइक स्ट्रक्चर दे आर चीफ स्ट्रक्चरल मटेरियल अफ एनिमल टिस्यूको चीफ स्ट्रक्चरल मटेरियल भनेको फाइब्रस प्रोटिन हो है दे आर थ्रेड लाइक स्ट्रक्चर दे आर द चीफ स्ट्रक्चरल मटेरियल अफ एनिमल टिस्यू बुझ्छौ नि दे आर वाटर सोलुबल प्रोटिन याद गर्ने दे आर वाटर इन्सोलुबल प्रोटिन पानीमा घुल्दैन यो प्रोटिनहरु र फाइब्रस प्रोटिनले के गर्छ त भन्दामा तिमीलाई अलिकति सम्झिने तरिका सिकाउँछु एक्जाम्पल्सहरु सम्झिनु पर्ने छ तिम्रो बडीको एक्सटर्नल एपियरेन्सहरु गराउने सबै प्रोटिन फाइब्रस प्रोटिन हो याद गर है मैले के भने सुनाए ध्यान दिएर तिम्रो बडीको एक्सटर्नल एपियरेन्स गराउने प्रोटिनलाई फाइब्रस प्रोटिन भनिन्छ जस्तै तिमीलाई कालो बनायो केले बनायो मेलानिनले बनायो दैट्स फाइब्रस प्रोटिन मेलानिन इज अ फाइब्रस प्रोटिन तिम्रो कपाल कालो बनायो तिम्रो स्किनको कलर डिजाइन गर्यो तिम्रो नेल ग्रोथ गर्यो हेयर ग्रोथ गर्यो इट इज ड्यू टु केराटिन त्यो केराटिन पनि के हो तिम्रो एक्सटर्नल सर्फेसको प्रोटिन हो नि त त्यसलाई पनि फाइब्रस भन्ने तिम्रो मसल ठुलठुलो छ या सानो छ त्यो मसल प्रोटिन भनेको एक्टिन एन्ड मायोसिन हो त्यो पनि के हो त फाइब्रस प्रोटिन भन्छ तिम्रो बडीलाई डिजाइन गर्ने तिम्रो बडीको जुन मेन चीफ स्ट्रक्चरल मटेरियलहरु छ त्यो चीफ स्ट्रक्चरल मटेरियलहरु भित्र भएको प्रोटिनलाई फाइब्रस प्रोटिन भनिन्छ त्यो पानीमा घुल्दैन काँचो अण्डा पनि फाइब्रस प्रोटिन हो तर उसिनेको अण्डा ग्लोबुलर प्रोटिन हो याद गरिराख है उसिनेको अण्डालाई हामी ग्लोबुलर प्रोटिन भन्छौं काँचो अण्डालाई हामी फाइब्रस प्रोटिन भन्छौं याद गर्नु पर्यो अनि एक्जाम्पल के भयो त केराटिन भयो मेलानिन भयो केराटिन मेलानिन एक्टिन मायोसिन दे आर फाइब्रस प्रोटिन अनि ग्लोबुलर प्रोटिन भनेको चाहिँ दे आर स्पेरिकल अर स्पेरोइडल इन शेप दे आर वाटर सोलुबल प्रोटिन आर ग्लोबुलर प्रोटिन अनि यसले के गराउँछ दे परफर्म्स इन्टर्नल बडी मेकानिजम यसले के गर्छ इन्टर्नल बडी मेकानिजम परफर्म्स गर्छ दे परफर्म्स इन्टर्नल बडी मेकानिजम तिम्रो बडीको मेकानिजमहरु प्रोड्युस गर्ने जस्तै हेमोग्लोबिनले तिम्रो के गर्छ हेमोग्लोबिनले इज अ क्यारियर प्रोटिन हैन अक्सिजन क्यारी गर्छ त्यसले अक्सिजन क्यारी गर्ने भनेको तिम्रो बडीको एक्सटर्नल एपियरेन्स बनाउने हो कि मेकानिजम क्यारी गर्ने हो त भन्दा मेकानिजम क्यारी गर्ने हो त्यस्तै गरेर इन्जाइम्सहरु हर्मोन्सहरु इन्जाइम्स हर्मोन्स हैन त्यो सबै प्रोटिनहरु हर्मोन्स आर प्रोटिनस इन नेचर थाहा छ तिमीलाई सेक्स हर्मोन बाहेक सेक्स हर्मोन चाहिँ स्टेरोइड हुन्छ यो पनि थाहा पाउनु पर्यो इन्जाइम्स आर प्रोटिनस इन नेचर एक्सेप्ट राइबोजाइम त्यो पनि थाहा पाउनु पर्यो राइबोजाइम इज नन प्रोटिनस इन्जाइम हो है अदरवाइज सबै प्रोटिनस नै हुन्छ त्यो इन्जाइम्स हर्मोन्स जसले इन्टर्नल मेकानिजमहरु क्यारी गर्छ त्यसलाई हामी के भन्छौं ग्लोबुलर प्रोटिन भन्छौं है एक्जाम्पल हेमोग्लोबिन मेन एक्जाम्पल अनि enzymes hormones etc all enzymes are proteinous except के भन्ने भन त राइबोजाइम all hormones are proteinous except sex hormones चाहिँ कस्तो हुन्छ रे स्टेरोइड नेचरको हुन्छ ल
यो सबैजनाले जान्नु पर्यो, एकदम इम्पोर्टेन्ट पार्ट हो। ग्लोबुलर प्रोटिन, फाइब्रस प्रोटिन। अनि काँचो अन्डा भनेको ग्लोबुलर प्रोटिन भने मैले, उसिनेको अन्डा भनेको फाइब्रस प्रोटिन भने नि। काँचो अन्डालाई उसिनेको अन्डा बनाउनलाई के गर्छौँ हामी? उसिन्छौँ होइन? काँचो अन्डालाई उसिनेको अन्डा बनाउनको लागि त्यो प्रोसेसलाई हामी के भन्छौँ? द प्रोसेस अफ कन्भर्टिङ काँचो अन्डा इन्टु उसिनेको अन्डा इज कल्ड बोइलिङ अफ एग भन्ने होइन। केमिस्ट्रीले चाहिँ त्यसलाई के भन्छ? डिनेचुरेसन अफ प्रोटिन भन्छ। के भन्छ अरे भन्दा डिनेचुरेसन अफ प्रोटिन। सो वाट इज डिनेचुरेसन भन्यो भने कन्भर्जन अफ ग्लोबुलर प्रोटिन इन्टु फाइब्रस प्रोटिन। हेर त डिनेचुरेसन अफ प्रोटिन भन्ने आएको छ। इट्स अ कन्भर्जन अफ ग्लोबुलर प्रोटिन, GLO, ग्लोबुलर प्रोटिन इन्टु fibrous protein. Globular protein ला fibrous protein मा लाने by the use of you can heat गर्न सक्छौ हैन, एसिडहरु राख्न सक्छौ। जस्तै दूधलाई दही बनाउनु पर्यो भने एसिड राख्दै हुँदैन। दूधलाई दही बनाउने प्रोसेस पनि त डिनेचुरेसन हो नि। क्लटिङ अफ ब्लड पनि त डिनेचुरेसन हो नि हैन। इन्जाइम्सहरुले पनि क्लटिङ गराउँछ। अनि बेसहरु पनि युज गर्न सकिन्छ, ब्याक्टेरियाहरु युज गर्न सकिन्छ। These all are the factor for denaturation. So the process of converting globular protein into fibrous protein is called denaturation. याद गर, काँचो अन्डालाई उसिनेको अन्डा बनायो, फेरि उसिनेकोलाई काँचो अन्डा बनाउन मिल्छ कि मिल्दैन? मिल्छ त? मिल्दैन हैन। दूधलाई दही बनायो, दहीलाई फेरि दूध बनाउन सक्छौ त तिमी? त्यो पनि सक्दैनौ। त्यस्तै गरेर तिमीले ब्लड क्लटिङ भइसकेपछि फेरि त क्लटिङ अफ ब्लडलाई फेरि ब्लड बनाउन सक्छौ त? त्यो पनि सकिदैन। भन्छ डिनेचुरेसन रिभर्सिबल हुनुपर्ने कि इरिभर्सिबल हुनुपर्ने? इरिभर्सिबल हुनुपर्ने हो है, इरिभर्सिबल हुनुपर्ने हो। तर डिनेचुरेसन इज बोथ रिभर्सिबल एन्ड इरिभर्सिबल। याद गरिराख, बोथ रिभर्सिबल एन्ड इरिभर्सिबल लेखेको छु मैले। रिभर्स अफ डिनेचुरेसन इज कल्ड denaturation is called renaturation or refolding भन्छ यसलाई। रिभर्स अफ डिनेचुरेसन इज कल्ड रिनेचुरेसन or refolding। त्यसलाई हामी रिनेचुरेसन or refolding भन्छ। तर यो डिनेचुरेसन रिभर्स चाहिँ कहाँ हुन्छ त भन्दा तिम्रो जेनेटिक लेभलहरुमा जिन भित्र मात्रै डिनेचुरेसन रिभर्स हुन्छ के, जेनेटिक कोडहरुको एक्सचेन्ज हुन्छ, त्यसलाई रिभर्स डिनेचुरेसन भनिन्छ है। ड्युरिङ डिनेचुरेसन देयर इज नो चेन्ज इन प्राइमरी स्ट्रक्चर अफ प्रोटिन है। मैले यो आन्सर पहिले लेखिदिएँ तर अगाडि बाँकी प्राइमरी स्ट्रक्चर के हो भन्ने मागी छ है। ड्युरिङ डिनेचुरेसन देयर इज नो चेन्ज इन कुन स्ट्रक्चर भन्यो भने प्राइमरी स्ट्रक्चर अफ प्रोटिन। प्राइमरी स्ट्रक्चर अफ प्रोटिनमा डिनेचुरेसनमा कुनै पनि किसिमको चेन्ज आउँदैन। याद गर्नु पर्यो सबैजनाले। ड्युरिङ डिनेचुरेसन देयर इज नो चेन्ज इन प्राइमरी स्ट्रक्चर अफ प्रोटिन। डिनेचुरेसनमा जनरली फिजिकल चेन्ज हो, यो बायोकेमिकल चेन्ज हुँदैन कि। यसको केमिकल कन्स्टिट्युएन्ट अथवा इन्ग्रेडिएन्टमा कुनै पनि चेन्ज आउँदैन। केमिकल इन्ग्रेडिएन्टलाई हामी प्राइमरी स्ट्रक्चर भन्छ है त। स्ट्रक्चर अफ प्रोटिनमा यसलाई 4 भागमा डिभाइड गरौँ। प्राइमरी स्ट्रक्चर, सुरज के भयो भन त बाबु? सर हजुरले भन्नुभएछ कि मतलब डिनेचुरेसन अफ प्रोटिन भनेको रिभर्सिबल र इरिभर्सिबल दुवै हुन्छ हैन? तो सर यो बताउनुस् कि ग्लोबुलर प्रोटिन भनेको तपाई फाइब्रस प्रोटिनमा कन्भर्ट भइहाल्छ, तर फाइब्रस प्रोटिन ग्लोबुलर प्रोटिनमा त कन्भर्ट हुँदैन नि। जस्तै भन्नुभएछ कि दही भनेको दही दूधमा कन्भर्ट हुन सक्दैन। तो सर यो कसरी इरिभर्सिबल भयो सर? दूधबाट दहीमा जान्छ, दहीबाट दूधमा आउँदैन भने चाहिँ इरिभर्सिबल भयो नि त। पछाडी नआउनेलाई इरिभर्सिबल। त्यो चाहिँ इरिभर्सिबल डिनेचुरेसन हो के। जस्तै क्लटिङ अफ ब्लड पनि इरिभर्सिबल डिनेचुरेसन हो, बोइलिङ अफ एग पनि इरिभर्सिबल डिनेचुरेसन हो। तर तिमीलाई क्वेशन सोध्यो बोइलिङ अफ एग इज भनेर सोध्यो भने रिभर्सिबल भन्ने कि इरिभर्सिबल भन्ने? इरिभर्सिबल भन्ने हो नि त। तर कुनै कुनै डिनेचुरेसनको एक्जाम्पल चाहिँ रिभर्सिबल पनि हुन्छ भनेको हो के। ए अँ सर, अँ बुझे। प्राइमरी स्ट्रक्चर अनि
सेकेन्डरी स्ट्रक्चर मनिष भट्टराईले के भन्न खोज्दैछ बाबु भन त। सर यो काँचो अन्डा के ग्लोबुलर प्रोटिन भन्नुभयो कि फाइब्रस? ग्लोबुलर बाबु यसो सम्झ तिमी, काँचो अन्डालाई पानीमा घुलाउ त, घुल्छ कि घुल्दैन? काँचो त घुल्छ। घुल्छ, त्यही भएर ग्लोबुलर भयो। उसिनेको अन्डा पानीमा घुल्छ कि घुल्दैन? घुल्दैन। घुल्दैन। मैले तिमीलाई पानीमा डुबाइदिए दिनभरि भने मानौ तिमी कालो छौ भने अब तिमी गोरो हुन्छ कि हुँदैन? हुँदैन। पक्का पनि हुँदैन नि हो। तिमीलाई कालो बनाउने प्रोटिन मेलानिन हो नि। हजुर। त्यो मेलानिन चाहिँ ग्लोबुलर रहेछ कि फाइब्रस रहेछ त पानीमा नघुल्ने भएपछि? अनि ग्लोबुलर कि फाइब्रस? ग्लोबुलर। ओए पानीमा नघुल्ने चाहिँ ग्लोबुलर भयो कि फाइब्रस? ए फाइब्रस फाइब्रस हो फाइब्रस। भनेपछि मेलानिन चाहिँ फाइब्रस प्रोटिन भयो। केराटिन पनि फाइब्रस प्रोटिन हो। तिम्रो कपाल पानीमा राख्यो भने छोटो हुन्छ, नङ चाहिँ पानीमा राख्यो भने घट्छ हो। हुँदैन त्यस्तो। हो, त्यही भएर तिनीहरू चाहिँ ग्लोबुलर कि फाइब्रस? त्यहाँहरु नघुल्ने चाहिँ फाइब्रस। फाइब्रस यसरी सम्झिने कि। हजुर हजुर। सम्झिन्छ हैन? ओके, सो प्राइमरी स्ट्रक्चर नरेन्द्र यादवले के भन्न खोज्दैछ ल बाबु भन। सर त्यो रिभर्सिबलको एक्जाम्पल एउटा दिन्छु नि। रिभर्सिबल भनेको मैले भने नि तिमीलाई थाहा छ, डिएनए ट्रान्सक्रिप्सन, आरएनए ट्रान्सलेसन, प्रोटिन सिन्थेसिस हो। यसलाई हामी सेन्ट्रल डगमा अफ लाइफ भन्छौँ। तिमीले सुनेको छौ कि छैन बायोलोजीमा? डिएनएबाट ट्रान्सक्रिप्सन भएर आरएनए भन्छ, आरएनएबाट ट्रान्सलेसन भएर प्रोटिन सिन्थेसिस भन्छौ। सुनेको थिएन यस्तो कुराहरू बायोलोजीमा? यसलाई हामी सेन्ट्रल डगमा अफ लाइफ भन्छौँ कि। हो, यो भनेको साइकल रिपिट भएको भइ गर्छ, भन्छ जेनेटिक कोडहरू एक्सचेन्ज भएको भइ गर्छ कि। त्यो केसलाई पनि डिनेचुरेसन नै भन्छ। अनि त्यो डिनेचुरेसन चाहिँ रिभर्सिबल हुन्छ तिनीहरूको केसमा है। थ्याङ्क यू सर। यसरी सम्झनु। प्राइमरी स्ट्रक्चर, सेकेन्डरी स्ट्रक्चर, टर्सरी स्ट्रक्चर र क्वाटर्नरी स्ट्रक्चर, चारवटा स्ट्रक्चर भयो। प्राइमरी, सेकेन्डरी, टर्सरी र क्वाटर्नरी। प्राइमरी स्ट्रक्चर भनेको के हो त? यो तिमीले सम्झिनु पर्यो। नम्बर एन्ड सिक्वेन्स अफ एमिनो एसिड्स। नम्बर एन्ड सिक्वेन्स अफ एमिनो एसिडलाई हामी हामी प्राइमरी स्ट्रक्चर भन्छौँ। एउटा प्रोटिन बन्नको लागि कतिवटा एमिनो एसिड चाहिन्छ त? जस्तै हेमोग्लोबिन बन्नलाई 574 वटा एमिनो एसिड चाहिन्छ। हेमोग्लोबिनको लागि 574 वटा एमिनो एसिड चाहिन्छ। सबभन्दा फर्स्ट एमिनो एसिड बनाएको चाहिँ इन्सुलिनको है, याद गर। इन्सुलिनमा चाहिँ जम्मा 51 वटा एमिनो एसिड हुन्छ। यो चाहिँ सिम्पलेस्ट एमिनो एसिडको क्याटेगोरीमा पर्छ। 51 वटा एमिनो एसिड मिलेर इन्सुलिन बन्छ। 574 वटा एमिनो एसिड मिलेर हेमोग्लोबिन बन्छ। त्यो नम्बर एन्ड सिक्वेन्स भन्छ एमिनो एसिडबाट जुन पेप्टाइड बोन्ड मिलेर बन्छ नि, त्यो सिक्वेन्सलाई पनि हामी प्राइमरी स्ट्रक्चर भन्छौँ। भने प्राइमरी स्ट्रक्चरमा कुन बोन्ड बन्छ त भन्दा पेप्टाइड बोन्ड भन्छ। अरू कुनै पनि बोन्ड हुँदैन, पेप्टाइड बोन्ड हुन्छ। यसलाई हामी प्राइमरी स्ट्रक्चर भन्छौँ। प्राइमरी स्ट्रक्चर, फर्स्ट प्राइमरी स्ट्रक्चर वाज इन्सुलिन। याद गरिराख। फर्स्ट 1 डिग्री स्ट्रक्चर के को रहेछ त? इन्सुलिनको। फर्स्ट 1 डिग्री स्ट्रक्चर भनेको के रहेछ? इन्सुलिन। याद गर्नु पर्यो। यो चाहिँ सेङ्गर भन्ने मान्छेले डिस्कभर गरे हो। तिमीलाई थाहा छ पहिला यसको नाम सुने होला। ही वाज नोबेल प्राइज रिसिपिएन्ट एज वेल। उसले यो बनाएको बापत, यो पत्ता लगाएको बापत नोबेल प्राइज पनि पाएको थियो है। यो पनि सम्झ। जम्मा कतिवटा एमिनो एसिड रहेछ? 51 वटा एमिनो एसिड रहेछ इन्सुलिनमा। त्यो सम्झिनु पर्यो। सेकेन्डरी स्ट्रक्चर भने सेकेन्डरी स्ट्रक्चर भनेको अल्फा हेलिक्स, हेलिकल स्ट्रक्चरहरू जुन हुन्छ, अल्फा हेलिक्स एन्ड हेलिक्स भनेको तिमीले स्पाइरोगाइराको स्ट्रक्चरहरू पढाएको थियो होला सायद। हेलिक्स स्ट्रक्चर अथवा डिएनए को स्ट्रक्चर पढाएको थियो। एन्ड बिटा प्लिटेड सिथहरू जस्तो देखिन्छ, त्यसलाई हामी सेकेन्डरी स्ट्रक्चर भन्छौँ। अल्फा हेलिक्स एन्ड बिटा प्लिटेड सिथ्स। हेलिक्सको स्ट्रक्चर सबैलाई थाहा छ। सिथ भनेको चाहिँ जस्तै ग्रेफाइटको स्ट्रक्चरहरूलाई सिथ भन्छौँ। सेकेन्डरी स्ट्रक्चर एराइज ड्यू टु भनेर सोध्यो भने भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो यो। एराइजेस ड्यू टु हाइड्रोजन बन्डिङ भनेर सम्झिने। सेकेन्डरी स्ट्रक्चर एराइज ड्यू टु कुन बन्डिङ रे? हाइड्रोजन बन्डिङ। चाहिँ एकदमै सोध्छ, याद गर्नु पर्यो। अनि टर्सरी स्ट्रक्चर भनेको तिम्रो आँखाले देख्ने स्ट्रक्चर हो। टर्सरी स्ट्रक्चर भनेको ग्लोबुलर प्रोटिन र फाइब्रस प्रोटिन मात्रै हो। ग्लोबुलर प्रोटिन र फाइब्रस प्रोटिनलाई हामी टर्सरी स्ट्रक्चर भन्छौँ है। प्रोटिन एन्ड
fibrous protein are tertiary structure. याद गर्नु पर्यो ग्लोबुलर प्रोटिन र फाइब्रस प्रोटिनलाई हामी के भन्ने रे टर्सरी स्ट्रक्चर अफ प्रोटिन भन्ने टर्सरी स्ट्रक्चरमा एउटा ग्लोबुलर पर्छ एउटा फाइब्रस पर्छ याद गर्नु पर्यो टर्सरी स्ट्रक्चर अराइज ड्यू टु हाइड्रोजन बन्ड एज वेल एज अल पोसिबल फोर्स याद गर दे अराइज ड्यू टु अल पोसिबल फोर्स भनेर सम्झिने अल पोसिबल फोर्सेसहरु भनेको दुनियामा जुन जुन फोर्सहरु हुन सक्छन् हाइड्रोजन बन्ड हुन सक्छ भेन्डरवाल फोर्स हुन सक्छ कोभ्यालेन्ट बन्ड हुन सक्छ पेप्टाइड लिंकेज हुन सक्छ डाइपोल इन्टरेक्सन हुन सक्छ डाइसल्फाइड लिंकेज हुन सक्छ आयनिक इन्टरेक्सन हुन सक्छ सबै फोर्स रेस्पोन्सिबल हुन्छ यो टर्सरी स्ट्रक्चर बनाउनको लागि अल पोसिबल फोर्सेस भनेर सम्झ्यौ अनि ले टर्सरी स्ट्रक्चर आउँछ क्वाटर्नरी स्ट्रक्चर भनेको चाहिँ ओन्ली मेटल कोअर्डिनेटेड प्रोटिनहरुमा मात्रै हुन्छ जस्तै हेमोग्लोबिनमा हुन्छ हेमोग्लोबिनमा चाहिँ क्वाटर्नरी स्ट्रक्चर हुन्छ त्यही टर्सरी स्ट्रक्चरको बीचमा मेटल आएर नयाँ स्ट्रक्चर बनाइदियो भने त्यसलाई क्वाटर्नरी स्ट्रक्चर भन्ने हो जस्तै हेर त यहाँनिर मैले बीचमा आइरन राखेँ हेमोग्लोबिनमा आइरन हुन्छ आइरनको अक्सिडेसन स्टेट +2 हुन्छ हेमोग्लोबिनमा 4 वटा लिग्यान्ड्स अथवा प्रोफाइरिन रिङ भन्छ यसलाई 4 वटा प्रोफाइरिन रिङ हुन्छ है यो एमिनो एसिडसँग जोडिएको रिङ हुन्छ यस्तो 4 वटा रिङ हुन्छ एमिनो एसिडको रिङ यसलाई प्रोफाइरिन रिङ भन्छ है 4 वटा प्रोफाइरिन रिङ हुँदो रहेछ अक्सिडेसन स्टेट +2 हुँदो रहेछ +3 भयो भने त्यसलाई मिथ हेमोग्लोबिन भन्छ है अनि दुईटा चाहिँ अल्फा हुन्छ अल्फा चेनमा चाहिँ 141 वटा एमिनो एसिड हुन्छ बीटा चेनमा चाहिँ 146 वटा एमिनो एसिड हुन्छ है अल्फामा 141 वटा बीटामा 146 वटा एमिनो एसिड हुन्छ अनि अल्फा र बीटा सम्झिने 141 146 141 146 टोटल चाहिँ 574 वटा एमिनो एसिड हुन्छ याद गर्नु पर्यो सबैजनाले हेमोग्लोबिनमा अनि बीचमा जुन आइरन आएर जुन एमिनो एसिडको चेनहरुलाई लिंक गरेछ त्यो आइरन आएर लिंक गरिसकेपछि बल्ल क्वाटर्नरी स्ट्रक्चर हुन्छ भनेपछि क्वाटर्नरी स्ट्रक्चर चाहिँ सबै प्रोटिनमा हुँदैन जहाँ मेटल हुन्छ त्यसमा मात्रै क्वाटर्नरी स्ट्रक्चर हुन्छ भनेर सम्झिनु पर्यो अल्फा बीटा तिमीलाई थाहा छ नि बीटा चेनमा 1 2 3 4 5 6 नम्बरको एमिनो एसिडको नाम के हुन्छ कसैलाई थाहा छ भने भन्देऊ बीटा चेनको 6 नम्बरको एमिनो एसिडको नाम हुन्छ ग्लुटामिक एसिड 6 नम्बरको एमिनो एसिडको नाम के हुन्छ अरे बीटा चेनमा ग्लुटामिक एसिड हुन्छ है ग्लुटामिक एसिड हुन्छ बाइ चान्स कुनै कुनै केसमा चाहिँ ग्लुटामिक एसिड नरहेर भ्यालिन हुन्छ यदि ग्लुटामिक एसिडको ठाउँमा भ्यालिन आयो भने यो डेन्जरस केस हो यसलाई सिकल सेल्ड एनिमिया भन्छौं सिकल सेल्ड एनिमियामा के हुन्छ ग्लुटामिक एसिडको ठाउँमा भ्यालिन आउँछ ग्लुटामिक एसिड गयो र त्यसको ठाउँमा भ्यालिन भयो यसरी सम्झिने ग्लुटामिक एसिड गयो जी फर ग्लुटामिक एसिड जी फर गयो र त्यसको ठाउँमा भी फर भ्यालिन भी फर भयो भने त्यसलाई सिकल सेल्ड एनिमिया भन्छौं ग्लुटामिक एसिड गयो त्यसको ठाउँमा भ्यालिन भयो भने त्यसलाई हामी सिकल सेल्ड एनिमिया भन्छौं यो चाहिँ 6 नम्बरको एमिनो एसिडमा हुन्छ यो क्वाटर्नरी स्ट्रक्चर हो बीचमा मेटल आएर के रे टर्सरी स्ट्रक्चरहरुलाई ग्लोबुलर र फाइब्रस स्ट्रक्चरहरुलाई जोइन गरेछ भने त्यसलाई चाहिँ क्वाटर्नरी स्ट्रक्चर भनिन्छ त्यो मेटल केसमा मात्रै हुन्छ है यसरी सम्झिनु पर्यो हेमोग्लोबिनको बारेमा अलिकति जानकारी भयो सो अब मलाई भन त सोलिडिफाइङ अफ एग व्हाइट अन बोइलिङ इज भनेर लेखा रहेछ क्वेशनमा सोलिडिफाइङ अफ एग व्हाइट अन बोइलिङ इज भन्यो भने त्यसलाई के भन्ने डिनेचुरेसन अफ प्रोटिन भन्ने के भन्ने भन्दा डिनेचुरेसन अफ प्रोटिन यसरी सम्झिनु अब अर्को छ योलाई नोट भनेर नभनेर टाइप्स अफ प्रोटिनमै अन द बेसिस अफ हाइड्रोलाइसिस भनेर सम्झिन सकिन्छ अन द बेसिस अफ हाइड्रोलाइसिसमा हाइड्रोलाइसिसको आधारमा हेर्ने हो भने एउटा प्रोटिन हुन्छ सिम्पल प्रोटिन hydrolysis गर्दा gives only amino acids which gives only amino acids on hydrolysis are simple protein example amino acid मात्रै दिनेलाई simple protein भनिन्छ most of the protein are simple protein के रे एक्टिन मायोसिनहरु केराटिन मेलानिनहरु सबै simple protein मा पर्छ है केराटिन मेलानिन actin, myosin, these all are simple protein. यसलाई हामी simple protein भन्छौं केराटिन मेलानिन एक्टिन मायोसिन हामी के भन्छौं रे simple protein भन्छौं याद गर्नु पर्यो है केराटिन मेलानिन एक्टिन मायोसिन आर simple protein त्यसै गरेर कन्जुगेटेड प्रोटिनमा कन्जुगेटेड प्रोटिनमा चाहिँ जसलाई हाइड्रोलाइसिस गर्दा एमिनो एसिड मात्रै होइन नन प्रोटिनस पार्ट पनि दिन्छ अन हाइड्रोलाइसिस गिभ
give non-proteinous part parts along with on hydrolysis give non-proteinous part along with amino acids त्यसलाई हामी conjugated protein भन्छौं एक्जाम्पलमा तिमीले सम्झिन सक्छौ माथि conjugated protein भनेको छ केही न केही जोडिएको हुनु पर्यो जस्तै glycoprotein is a conjugated protein त्यसै गरेर mucoprotein सम्झिन सक्छौ mucoprotein is a conjugated protein अनि nucleoprotein is a conjugated protein अनि त्यस्तै गरेर lipoprotein is a conjugated protein chromoprotein is a conjugated protein chromoprotein भनेको हेमोग्लोबिनहरु पनि conjugated protein भित्र पर्छ है etc these all are conjugated protein glycoprotein mucoprotein nucleoprotein lipoprotein chromoprotein जसमा केही न केही जोडिएर आएको छ भने त्यसलाई conjugated protein भनिन्छ है र थर्ड टाइपको प्रोटिन भनेको derived protein हो derived protein भनेको डिग्रेडेसन प्रोडक्ट अथवा पार्शियल हाइड्रोलाइसिस भनेर पनि भन्न सकिन्छ यसलाई पार्शियल हाइड्रोलाइसिस अफ प्रोटिनलाई हामी derived protein भन्छौं जसमा के पर्छ प्रोटियोजेज पर्छ पेप्टोन्स पर्छ र पोलिपेप्टाइड्सहरु पर्छ पोलिपेप्टाइड्स है प्रोटियोजेज पेप्टोन्स र पोलिपेप्टाइड्सहरु चाहिँ केमा पर्छ अरे derived protein मा पर्छ एकदमै धेरै सोध्छ है यो क्वेशन याद गर्नु सबैजनाले glycoprotein and mucoprotein are भनेको के भन्ने glycoprotein and mucoprotein are simple protein है peptones proteases and polypeptide are derived protein which on hydrolysis gives only alpha amino acids are भन्यो भने जसलाई हाइड्रोलाइसिस गर्दा अल्फा एमिनो एसिड्स मात्रै आउँछ त्यसलाई के भन्ने भन्यो भने त्यसलाई हामी सिम्पल प्रोटिन भन्ने है एक्जाम्पल्सहरु सम्झिनु पर्यो तिमीले एक्जाममा खूब सोध्छ यो कुरा र यहाँनिर मैले लास्टमा एउटा आइडेन्टिफिकेसन टेस्ट अफ प्रोटिन भनेर लेखेको छु यसको चाहिँ तिमीले प्रोटिनको टेस्टहरुको नाम चाहिँ जान्नु पर्छ कुन टेस्ट चाहिँ प्रोटिनको टेस्ट हो भनेर सोध्यो भने चाहिँ जान्नु पर्यो प्रोटिनको टेस्टको नाममा नम्बर 1 टेस्ट सबभन्दा इम्पोर्टेन्ट टेस्टमा नीन आयोडिन टेस्ट भनेको प्रोटिनको टेस्ट हो यो चाहिँ सबै प्रोटिन र सबै एमिनो एसिडले पनि दिन्छ इट्स गिवन बाइ अल प्रोटिन एन्ड अल एमिनो एसिड्स नीन आयोडिन टेस्ट त्यस्तै गरेर नम्बर 2 मा प्रोटिनको अर्को इम्पोर्टेन्ट टेस्ट भनेको चाहिँ मिलियन्स टेस्ट हो मिलियन्स टेस्ट यो पनि प्रोटिनको टेस्ट हो मिलियन्स टेस्ट प्रोटिनको टेस्ट हो यो त्यस्तै गरेर नम्बर 3 टेस्ट इज ज्यान्थोप्रोटिक टेस्ट भनेको पनि सबै के रे यसलाई कम नाइट्रिक एसिड सँग हिट गर्ने हो प्रोटिनलाई येलो कलर दियो भने त्यसलाई प्रोटिन भनिन्छ नम्बर 4 मा चाहिँ अर्को एकदमै इम्पोर्टेन्ट टेस्ट भनेको चाहिँ बायुरेट टेस्ट लेयर बायोरेट टेस्ट कोल हॉपकिन टेस्ट अनि कोल हॉपकिन टेस्ट ज्यान्थोप्रोटिक टेस्ट मिलियन्स टेस्ट नीन आयोडिन टेस्ट दिज अल आर द टेस्ट अफ प्रोटिन तिमीले खाली प्रोटिनको टेस्टको नाम मात्रै सम्झ्यो हुन्छ है कुन चाहिँ प्रोटिनको टेस्ट हो भनेर सोध्यो भने त झुकिन भएन रिचेस्ट सोर्स अफ प्रोटिन कुन हो रिचेस्ट सोर्स अफ प्रोटिन भन्यो भने कतै नोट गरिराख स्पाइरुलिना एन्ड क्लोरेल्ला स्पाइरुलिना एन्ड क्लोरेल्ला आर द रिचेस्ट सोर्स अफ प्रोटिन भनेको स्पाइरुलिना एन्ड क्लोरेल्ला यो चाहिँ एल्गी हो इडिबल सोर्स हैन नन इडिबल हो इडिबल सोर्समा चाहिँ
एडिबल सोर्समा चाहिँ सोयाबिन र ग्राउन्ड नट्सहरू पर्छ है। एडिबल सोर्समा चाहिँ सोयाबिन र ग्राउन्ड नट्स याद गर्नु पर्यो। ओके, यहाँनिर म अलिकति कुरा लेख्दैछु है, एकछिन ध्यान देऊ। प्रोटिनलाई हामी ओके हेर त, प्रोटिनलाई कम्प्लिट र इन्कम्प्लिट भनेर पनि डिफाइन गर्ने गरिन्छ है। एउटा कम्प्लिट प्रोटिन र अर्को इन्कम्प्लिट प्रोटिन। यो पनि याद गर्नु पर्यो। कम्प्लिट प्रोटिन भनेको के हो? विच कन्टेन्स all essential amino acids. Essential amino acids are complete protein. Example, complete protein को example तिमीलाई थाहा छ? Generally हामी animal protein लाई हामी complete protein भन्छौं। Animal protein are complete protein. त्यसमा पनि reference protein is egg protein लाई हामी reference protein पनि भन्छौं। Egg protein is standard or reference protein. Reference protein. यो पनि सम्झिनु पर्यो। र plant protein लाई incomplete protein भनिन्छ because they lack some essential amino acids. Plant protein are incomplete protein. जस्तै मकैमा कुन एमिनो एसिड एब्सेन्ट हुन्छ भनेर सोधिन सक्छ। मकैमा कुन एमिनो एसिड एब्सेन्ट हुन्छ, राइसमा कुन एमिनो एसिड एब्सेन्ट हुन्छ, मेजमा कुन के रे पल्सेसहरुमा कुन एमिनो एसिड एब्सेन्ट हुन्छ भनेर सोध्छ। एउटा निमोनिक सम्झाइदिन्छ है, यो सोध्छ है क्वेशन। सिला 3 डामिमेट्री भनेर सम्झायो। मेट्री। सी भनेको सिरल्स। सेरल्समा लाबाट लाइसिन र 3 बाट थ्रियोनिन चाहिँ एब्सेन्ट हुन्छ। सेरल्समा लाइसिन र थ्रियोनिन एब्सेन्ट हुन्छ। सेरल्स भनेको धान चामल गहुँ जौ सबै पर्छ है। दामी भनेको भनेको दाल। दालमा के एब्सेन्ट हुन्छ त भन्दा मिथियोनिन एब्सेन्ट हुन्छ। दामी। मे भनेको मेज। मेजमा के एब्सेन्ट हुन्छ त भन्दा ट्रिप्टोफान एब्सेन्ट हुन्छ। सो प्लान्ट प्रोटिनलाई इन्कम्प्लिट प्रोटिन भन्छौं किनभने सिरल्समा लाइसिन र थ्रियोनिन एब्सेन्ट हुन्छ, दालमा मिथियोनिन एब्सेन्ट हुन्छ, मेजमा ट्रिप्टोफान एब्सेन्ट हुन्छ। That's why plant protein are called incomplete protein and animals protein are called complete protein. Standard of reference protein भनेको एक प्रोटिन हो। यो पनि सबैजनाले जान्नु पर्यो। ल, this is all about protein. Okay, we concluded protein today. हामीले आजको क्लासमा प्रोटिन पढ्यौं। So if you have any question, राजु अधिकारीले ह्यान्ड रेज गर्दैछ। राजु के भयो भन्नु? कहाँ गयो राजु? फेरि एकचोटी ह्यान्ड रेज गर ल। ल भन राजु। सर हजुर, यो के मलाई यो रिएक्सन मेकानिजमको बाट के त्यो रिएक्टिभिटी र त्यो जुन अर्गानिक केमिस्ट्रीमा अर्कै हुन्छ नि सर रिलेसन। रिएक्टिभिटी र केमा रिलेसन अर्कै हुन्छ है? सर त्यो स्टेबिलिटी र इन्टरमिडिएटको एसिडिक स्ट्रेन्थ र रिएक्टिभिटीको के सर? एसिडिक स्ट्रेन्थ र रिएक्टिभिटीको रिलेसन अर्कै हुन्छ भन्ने हुँदैन। त्यसमा त रिलेसनै छैन त्यो कुरा चाहिँ। सर हुन्छ सर। केसँग सेम हुन्छ केसँग डिफरेन्ट हुन्छ भन्ने हुन्छ के, त्यो सधैँ एउटै हुन्छ भन्ने हुँदैन। जस्तो सर बढ्ने रिएक्टिभिटी के गर्दा बढ्ने के गर्दा घट्ने भन्ने हुन्छ नि सर। हुन्छ नि, त्यो त मैले तिमीलाई स्टेबिलिटी पढाउँदाखेरि सिकाएको थिएँ। यो हुँदाखेरि यो मोर स्टेबल, यो लेस स्टेबल, गरिबलाई प्लस आई चाहिन्छ कि माइनस आई चाहिन्छ, धनीलाई प्लस आई चाहिन्छ कि माइनस आई चाहिन्छ, सबै कुरा सिकाएको थिएँ त मैले।
सर अलिकति कन्फ्युज लागेर कि एकचोटि रिभाइज गर अनि मलाई क्वेसन सोध त। हुन्छ सर।